OSR Digital, entertaining the nation. हेर्दा जीवन नदी झैं बगेको देखिन्छ आफ्नै गतिमा यसैको आडमा अर्को संसार पनि छ जहाँ जीवनको गति कतिखेर रोकिन्छ कसैलाई थाहा हुन्न घण्टाघरको सुई पनि कसैले सुन्ला कि जस्तो गरी चुपचाप बजे झैं लाग्छ पसिना बगाउँदा बगाउँदै कतिखेर रगतको भेल बग्छ कसैले भन्न सक्दैन शान्त तलाउमा कतिखेर तरङ्ग फैलिन्छ कुनै पत्तो हुन्न बोल्दा बोल्दै कतिखेर गोली खाएर बोली बन्द हुन्छ दैवलाई समेत थाहा हुँदैन आफूलाई जोगाउन अरूलाई सिकाउन यहाँको परम्परा जस्तै बनेको छ कसैलाई कसैको विश्वास छैन कानूनको परिधि भन्दा बाहिर रहेर एक छत्र राज गरिरहेका आफ्नो बेग्लै साम्राज्य खडा गरेर हैकम चलाइरहेका यी हुन् राजा साहेब उनको बोली नै यहाँको कानून हो आदेश नै अन्तिम फैसला पैसा र पावरको आडमा सबैलाई दास बनाइरहेका राजनीतिलाई समेत कठपुतली झैं नचाइरहेका एक्ला बादशाह हुन् राजा साहेब यो इलाकामा उनको इच्छा बिना न भन्सारबाट सामान भित्र नपाउँछ न कुनै बाटो वा पुलको ठेक्का पट्टा नै सदर हुन्छ अवैध धन्दा ओसार पसार फिरौती चन्दा काला सेता अनेक कारोबारबाट अकुत सम्पत्तिका मालिक हुन् राजा साहेब डर त्रास र धम्कीका प्रणेता मालिकहरूका पनि मालिक शासकहरूका पनि शासक एक्ला सम्राट हुन् राजा साहेब मलाई ड्रग्स वेश्यावृत्ति र गद्दारी कदापि सह्य हुने छैन जसले मेरो यो मान्यतालाई तोड्छ त्यसले सास फेर्न छोड्छ मुख्तियार नाम आफैमा काफी छ अर्थात् कुनै कामको अख्तियार पाएको प्रमुख व्यक्ति राजा साहेबको शक्ति कार्यान्वयन गर्ने अधिकार प्राप्त कमान्डर सम्पूर्ण संयन्त्रलाई परिचालन गर्ने हाली मुहाली गर्ने राजा साहेबको विश्वास पात्र मुख्तियारले बोलेपछि कसैले सवाल जवाफ गर्ने हिम्मत गर्न सक्दैन शक्ति भनेको अदृश्य नशा हो जति बढ्यो उति मात लाग्ने तर कहिले तृप्त नहुने नशा यो नशामा डुबुल्की मार्न जहीँ तहीँ हुने गर्छ राजनीति
यो साम्राज्यमा पनि मुख्तियार पद हत्याउन अनेक खाले जाल झेल षड्यन्त्र र छक्का पन्जा भइरहन्छ। लाग्छ राजनीतिले स्वयं राजनीति गरिरहेछ। को कतिखेर कसको शिकार हुन्छ कसैले यसै भन्न सक्दैन। कसले के को भेष थरेर बसेको छ चिन्न सकिँदैन। शक्तिको चक्रव्यूह एक नाश घुमिरहेछ धेरै समयदेखि। यी हुन् फत्ते काजी। आफूलाई राजा साहेबको दाहिने हात सम्झन्छन्। आफ्नो वजन जस्तै राजा साहेबको ठेक्का पट्टा जस्तो वजनदार काम पनि सम्हाल्छन्। हरेक मुख्तियारको अवसानपछि अब त आफ्नै पालो हो भन्दै नयाँ कोट सिलाउँछन्। तर यिनको सपनामा सधैँ कोही अरू नै ग्रहण बनेर आइदिन्छ। काजी साहेब इतना सवेरे कहाँ जाता नि रहुआ? हिँड्ने बेलामा कहाँ किन सोच्छस् भाइ? साइट पर्दैन भनेर थाहा छैन तँलाई? तेरो काम के हो? टेन्डर भर्ने? टेन्डर भर है, दायाँ बायाँ दिमाग न लगा। अभिमान एक भ्रष्ट पुलिस अफिसर। ऊ कसैको होइन, केवल पैसाको। जसले पैसा हम्किदिन्छ उतै लम्किदिन्छ, न यताको न उताको। पैसाको निम्ति जति बेला जता पनि लाग्न सक्ने एक अवसरवादी। गगन राजा साहेबको भाइ, एक शान्त र धार्मिक प्रवृत्तिका व्यक्ति। उनको स्वभावले कहिलेकाहीँ रावणको घरमा विभीषणको जन्म भए झैँ भान हुन्छ। रानी साहेब राजा साहेबलाई देख्ने बित्तिकै थाहा हुन्छ उनी कान्छी श्रीमती हुन् भनेर। महत्वाकांक्षाको पराकाष्ठा। तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो, हामी यस्तो दुनियाँमा छौँ जहाँ मृत्यु नजिक छ र जीवन टाढा। कहाँ, को, कसरी यो भन्न सकिँदैन, तर किन यो भन्न सकिन्छ। पैसा, पावर र पोलिटिक्स। एउटा कुरा याद राख्नुहोस्, कसैको मृत्यु पनि हामी सबैको बाटोमा तगारो बन्न सक्दैन। अब हामीले पछाडि फर्केर हेर्ने होइन, अगाडि बढ्ने बेला आएको छ। अबको नयाँ मुख्तियार हुनेछन्।
थापा काजी की कसो महारानी तर थापा काजी तो पारी हुनुहुन्छ अनि उहाँलाई उतिको जिम्मेवारी पनि हराइएको छ उसलाई तुरन्त यहाँ झिकाइयोस् र नयाँ मुख्तियारको स्वागतको तयारी गरियोस् सत्ता पैसा र राजनीतिको खेलमा अब एउटा नयाँ अध्याय सुरु हुनेछ थापा काजी यति खतरनाक कि राजा साहेब आफैले पारी जिल्लाको जिम्मा लगाएर बाहिर पठाउनु भएको कसले किन र के स्वार्थमा परेर उहाँलाई मुख्तियार हुने ठाउँसम्म पुर्यायो यो समयले नै बताउला यो थापा कहाँबाट आयो ठीक भएन यो भप्पू फत्ते काजी को एक्लो छोरो थुन्देसलाई गजेडी सनका र शक्ति प्रेमी सधैँ आफ्नै संसारमा मस्त बधाई हो काजी साहेब बधाई हो काजी साहेब ये सब का भइल गे काजी साहेब बापू मार देखो गोली से चाकू से मारो चाकू से गोली को भाव बढ़ गए रे बापू यति मक्ख पर्नु पर्दैन तिम्रो कुरा माने भनेर महारानी नाम तिमीले लियौ नाफा नोक्सानको हिसाब हामीलाई पनि आउँछ त्यतिका मान्छेहरू थिए एकछिन खुसी भएर बसेको भए के अनुहार बिग्रिन्थ्यो तिम्रो
भित्र के चल्दैछ सबैलाई थाहा दिन जरुरी छ र जङ्गे एउटा बौलट्ठी आफ्नो खास पेसा पनि नभएको अडान पनि नभएको खर्च पुर्याउन र समय बिताउन जे पनि गर्न तयार भइदिने जसले पनि प्रयोग गर्न सक्ने एक हतियार एउटा यस्तो सन्का जो स्वयंलाई कतिखेर के गर्छु भन्ने हेक्का हुँदैन आफ्नो बाबुले नहिँड भनेको बाटो नगर भनेको काम अरूको उत्साहट र लहलहैमा गरिरहेको हक्की मानिस सनक चढेपछि दनक दिन पछि नपर्ने एउटा अनियन्त्रित हुरी केटा समातेर यता लिएर अजयलाई खसी पार्नु पर्छ देवी बाग We'll be right back.
भनेको भए भइहाल्थ्यो नि, खसी नै पार्नुपर्छ। यति हो फुकट्या दौडा साला। ली तेरो मान्छे ल पैसा लगाएर आस्त ल। ओए अहिले गएँ म। देवी थापा काजीको मुख्य कमान्डर, जङ्गेको नाता पर्ने नजिकको दाई, उसले भनेपछि जङ्गेले कहिले नाइ भन्न सक्दैन। जंगे की मन की रानी, रानी साहेब की सुसारे, सुंदरता की प्रतिमूर्ति, जसको एक झलक पाए पछि जंगेले गर्दा गर्दैको काम छोड्छ, हिँड्दा हिँड्दैको बाटो भुल्छ। उसलाई देखेपछि जंगे यसरी तानिन्छ मानौ पुतली मान्छे होइन चुम्बक हो, जंगे केवल फलामको निरीय धुलो। हरको हुन्न कुनै भर, पिरिम होइन पैसो हेरी रोज्छन् गाठिस घर। नारे आजकल राधन लपेट फर्स्ट साइड, थर्ड वर्ल्ड वार सुरु होला बन्द गरम भाइ। नारे पाउने जन्मको मेरो धोको हो, बुझायो माया चखो हो, तिमीलाई पाउने जन्मको मेरो धोको हो। जान्छु नै छैन यो ठिटो, जान्छु नै छैन यो ठिटो, नदा छ हामीलाई छिटो, साथमा सधैँ यो छेडा कुरा छिनौला साइत जुरौला पछु त गरौलियो जान चाहिँ फेरि आउला न आउला। लौन म त परे परे माया जालमा, तिम्रो त्यो झुकाउने चालमा, परे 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 माया जालमा, तिम्रो त्यो झुकाउने चालमा। सलालाला बग्न थाल्यो थाम नगारो मेरो मन, ढिचक्याउ गोली हाने तिम्रो नजरको गन। सलालाला बग्न थाल्यो थाम नगारो मेरो मन, ढिचक्याउ गोली हाने तिम्रो नजरको गन।
छेड़ छाती मेरो जसंग भयो तन्वदन हे पछि ओ परे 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 माया जालमा तिम्रो त्यो झुकाउने चालमा परे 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 माया जालमा तिम्रो त्यो झुकाउने चालमा परे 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 माया जालमा तिम्रो त्यो झुकाउने चालमा परे परे माया जालमा तिम्रो त्यो झुकाउने चालमा माया जालमा झुकाउने चालमा ए माया जालमा आमाको कुराले मन नदुखा बाबु, तँलाई थाहा छँदैछ नि ऊ यस्तै छ, के गर्छस्? बिचारीलाई धेरै दुःख छ, मेरो मुखियाको जागिरले यत्रो घर धान्नुपर्छ। तेरी आमा मरेपछि तँलाई जसो तसो उसैले हुर्काएकी हो, तँ नबुझ्ने छैनस् तँलाई मैले के सम्झाइरहनु पर्छ। हेर जङ्गे, बेमानीको थालमा सुनको चम्चाले खानुभन्दा भोकै मर्नु जाति हुन्छ बुझिस्? पाप र पुण्य हाम्रै कर्ममा निर्भर हुन्छ। मलाई विश्वास छ त तेरो मामा र दाईको जस्तो काममा कहिल्यै लाग्ने छैनस्। सुन, अब तमैसँग काम गर, यसरी बाटोमा लखर लखर हिँड्नुभन्दा दुई चार रुपियाँ कमाउँछस्, घरमा खर्च पनि हुन्छ। झगडा लफडा कस्तो जिन्दगी साला, एकातिर बाउ र बाउको सिद्धान्त र अर्कोतिर यस्तो यथार्थ। मेरो बाउको सिद्धान्तमा हिँड्न नसके पनि मेरो कारणले मेरो बाउलाई कुनै ठोस पुगोस् म यो कदापि सोच्न सक्दिनँ। देवी, तेरो लागि मेरो यो अन्तिम काम। काजी साहेब, हमसे कहा गलती हो गेल? गलती हजार हुन्छन् यहाँ होस् हराएको बेला, नआउनु तिमी मेरो सामु मरिसाएको बेला। तँलाई कै हिसाबले काठ छापेर के निम्तो पठाउनु पर्ने? हेर मजिर, आजदेखि तँ, तेरो गोदाम सब कै हिसाबको, बुझिस्? सुन मजिर, म मेरो एउटा छुट्टै साम्राज्य खडा गर्दैछु र त्यो साम्राज्यको पहिलो धन्दा ड्रग्सबाट सुरु हुनेछ र आजदेखि तँ मेरो साम्राज्यको सदस्य भइस्। बुरा मत सम्झो, बुरा मत सुनो, बुरा मत देखो। एउटा पाल्तु जनावर र भुसिया कुकुरमा फरक त अवश्य नै हुन्छ, यो कुरा बुझिराख। थापा काजीसँग जे डर सबलाई थियो त्यो सुरु भयो राजा साहेब विरुद्ध ड्रग्सको बिजनेसबाट।
कुवार राजा यी हारा त ओए हारिरा चलवट लगा भाइ हारला सही जंगे हारलास बहुत लोदर ठाउँ छ यो यादगार कुनै यस्तो लोदर छैन जुन जंगेला छोस बे आफ्नो गेम खेल हाँ चल राख राख पैसा राख चल बे और लोदर किसको लग रहा है लाखा यो पैसा जंगेको हो नमस्कार हजुर मुकेश साहब भन्नुहोस् के सेवा गरौँ म जङ्गबहादुरलाई जङ्गबहादुरलाई छुटाउन आउनुभएको अब मुकेश साहब आफै पाल्नुभयो आदेश नमानु पनि कसरी आदेश दिनुहोस् हजुर आदेश दिनुहोस् ओए यता ल्याए त्यसलाई बाटोमा बसेर तास खेल्छस् हा दादागिरी गर्छस् हा अब गर्छस् कि गर्दैनस् भन् तेरो बाबु पनि तँलाई छुट्याउन आउँछ होला होइन यसको बाबु आयो भने त्यसलाई पनि जाग्दे जाग्दे भित्र काका नमस्कार अरे देवी सर कति कामले पाल्नु भयो ओए सरलाई ठन्डा ल्या हेर अभिमान म यहाँ ठन्डा सन्डा पिउन आएको होइन जङ्गी मेरो भाइ हो छोड्दे जङ्गीलाई तर सर जान्दिनँ थापाकाजीको आदेश छ ओए छोड अलिकति पनि लाजशरम छैन होइन बाटो बाटो तास खेलेर आवारा गर्दी गर्दै हिँडेर के पाउँछस् मेरो इज्जतको ख्याल छ कि छैन बाउको इज्जत गएको त देखिस् होला नि आज तास खेलेर चौकीमा पुगिस् भोलि मान्छे मारेर जेलमा जालास् अनि म चाहिँ तेरो लागि ठाउँ ठाउँमा अपमानित हुँदै हिँडौँ त्यही चान्सेस छैन त राम्रो काम गर जङ्गे मलामी धेरै पाउँछस् हेर बाबु मैले तैँले चाहेको सबै कुराहरू पुरा गर्न सकिनँ होला तेरो सपनाहरू साकार पार्न सकिनँ होला तर मेरो अनुभवले के भन्दैछ भने त गलत बाटोतिर लाग्दैछस् तँलाई नै थाहा छैन यो सबले तँलाई कहाँ पुर्याउँछ भनेर एउटा बाउ हुनाको नाताले तँप्रति मेरो कुनै ठुलो सपना छैन मेरो एउटै मात्र चाहना छ तेरो कारणले मेरो मन रोएको यो समाजले देख्नु नपरोस् अरे अफिस छुटेपछि टाइममै आइज नि है लप परेको भन्छ पारा हेर न पारा काका यो फाइलभित्र हाकिमले लगेर दिनु होला
साहेब। एक्सक्यूज मी। के को फाइल हो यो? टेन्डर को, थापा काजी को। थापा काजी? यो टेन्डर को केस मा मत थापा काजी सापा काजी कसले पनी चिंदीन। I only know my बापु फा। हावा कुरा नगर, ब्याने मेरा गाजा ताने राइस। चिलिम ताने राय को, असली माल थियो साला, तान छस। बोल दा खेरी समय मा मान्छे चिनेर बोल। नत्र ढिलो होला। जा, गर्जा। तर्साको, हाँ। साला मजाक सुझे छ के तलाई, हाँ। असाउ, हाँ। आस्तस, हाँ। अजय असाउ। खेत खाए जोता हाँ, मार खाए गदा हाँ, मादर तेरा आजा उकात देखाई दीजु। ए भाग साला पीछे से वार करता। सिद्धान्तको रङ साँच्चै खैरो हुँदो रहेछ दाई। के गल्ती थियो बुवाको? इमान्दारी र आफ्नो सिद्धान्तमा बाँच्ने यही दोष हो उहाँको। राम्रो काम गर, धेरै मलामी पाउँछ भन्नुहुन्थ्यो। सब शब्दमा सीमित। तेरो यसमा के दोष जङ्गी?
जे भयो राम्रो भएन। अब घरको मूल ढोका तै होस्, घरको जिम्मेवारी राम्रोसँग सम्हाल। तेरो लागि म छु, तँलाई के सहयोग चाहिन्छ, पैसा या अरू सहयोग? निर्धक्कसँग भन मलाई। मलाई पैसा होइन, अब मान्छे कमाउनु छ, मान्छे। थापा, तिमी मुख्तियार हौ मुख्तियार, आफ्नो पदको मर्यादालाई बिर्सेर काम गर्न तिमीलाई सुहाउँदैन। टेन्डरको काम हिजो पनि फत्तेकै थियो र आज पनि उसैको हो। कुकुर जस्तो अरूको भागमा थुतुनो चोप्दै नै न थापा, सम्झ। अब आइन्दादेखि यस्तो गल्ती कहिले नहोस्। फत्ते, केही भन्नु छ तिमीलाई? भन्नु छैन सरकार। सुन्दैछु फत्तेकाजी आजभोलि चन्दनभक्त हुनुभएको छ अरे, अनि नयाँ नयाँ धन्दा पनि सुरु गर्दै हुनुहुन्छ अरे। फेरि हेर्नुहोस् काई साहब, राजालाई यो विषयमा केही पनि थाहा छैन, अनि टन्न नोट छापेर हजुर विरुद्ध भोट किन्ने तर्खरमा हुनुहुन्छ अरे। हजुर यता आफ्नो साम्राज्य बनाउँदै हुनुहुन्छ, फत्तेकाजी उता। हेर्नुहोस्, बेलामै होस् पुऱ्याएर सर्पको टाउकोमा कुल्चिदिनुहोस्, नत्र डस्न बेर छैन। काई साहब अहिले लाग्छु। आइज, बस। भिनाजुको कुरा सुनेर बहुत दुःख लाग्यो, के गर्ने? एउटा जरुरी कामले गर्दा खिरियामा पनि आउन सकिनँ। तर तिमी नआत्तिय, तिमीले कुनै फिकर गर्नु पर्दैन, तिम्रो मामा तिम्रो साथमा छ। देवी। हजुर मामा। बाहिर गएर केटाहरूलाई भान्जाबाबुको लागि ठन्डा सन्डा ल्याउने व्यवस्था गर। हस्। दुनियाँको चलन यस्तै छ भान्जा बाबु, तिमीले हामीले सोचे जस्तो सरल छैन। यहाँ हरेक पाइलामा सोची विचार गरी कदम अगाडि बढाउनु पर्छ। अहिले तिमी र म यहाँ बसेर कुरा गरिरहेका छौ, यसको स्रोत पनि दरबारसँग पुगिसकेको हुनसक्छ। कुन बेला कसरी कसले कहाँबाट प्रहार गर्ने हो कसैलाई थाहा हुँदैन। लोग गले मिलते हैं गला काट्ने के बाद। तिमी नयाँ छौ, भर्खरै सिक्दैछौ, तर फिकर नगर। मैले तिम्रो बारेमा राजा साहबसँग कुरा गरिसकेको छु, तिमी त्यहीँ बसेर मेरो लागि काम गर्नेछौ। समय र परिस्थितिले कसलाई कहाँ पुर्याउँछ पत्तै हुन्न। आज जङ्गेलाई मामा थापाकाजीको पिउसो बनाएर दरबार र त्यहाँभित्रको राजनीतिसँग एक कदम नजिक पुर्याएको छ। बजारमा मर्नेको छोरा हेर्नुहोस् त, उहाँको नाम मुखिया बाल नरसिंह कुँवर थियो सरकार। तर एउटा कुरा याद राख,
यहाँ इमानदार मान्छेहरूलाई प्रशस्तै ठाउँ छ, तर विश्वासघातीहरूलाई केवल खुकुरीको धार छ। विश्वास रहो सरकार, जुन दिन गद्दारी हुन्छ यो शिर आफै हजुरको खुकुरी अगाडि आउँछ। ल, आजैबाट काममा लाग्नु। तँलाई सबै काम लट्टले सम्झाउँछ, बुझिस्? भुन्टे सरकार राजा साहबको एक्लो छोरो आफ्नो पीडा भुलाएर सधैँ पिउनुहुन्छ र एन्टरटेनमेन्ट गरिरहनुहुन्छ। पीडा के हो उहाँलाई नै थाहा होला। अनि भप्पू उहाँको मिल्ने दोस्त बचपनदेखि। भुन्टे मुतेको साला कति भन्नु, यो दारू नपी भनेर यो जति पिउँछस् नि उति पेसाब बाहिर आउँछ। नोकरा ता हौकरा गर्छस् साला गजडी, सातवटा देखिस् मलाई। साले जेबीमा पत्थर हाडेर हिँड, सानो बिहारले उडाउँछ। अरे मेरो माचिस साला दरुवा। वाह सरकार, वाह वाह। तर हिजो राति मैले सपनामा जङ्गेको टाउकोमा स्याउ पनि फुटाएको देख्ने, त्यही भएर मैले ती स्याउ पनि बोकेर ल्याएको छु। स्याउ त त्यही हो, तर थोपडा चाहिँ नल्ली बस है। ओछ्यान त सुकाएर आइस, तेरो गनाउने मुलेर फेरि नझिकाइस। घर गएर दतौनले मु धोएर आइहाल। तेरे नबोल के रे बे, निशाना देखिस? जोक गरेको? आज म मजाकको सुरमा छैन भन्थे। आई एम द पर्सन अफ फक दे काजी। पक्का सला जत्न म गण खोदेको हो। दोस्त हो मेरो। हजुर सरकार।
हेर्जङ्गे, यो दरबार होस् भने नि मैले भनेको कुरामा यो दरबारै छ नि, खान्छ खान्छ, बुझिस्? के भयो? पक्न सुन्न, सामान आउँदैछ, त्यो ट्रक जफत गरेर गोदाममा ल्याउ। पत्तेकाजी, के कति कामले बोलाउनु भयो? हेर्नुहोस् काजी साहब, तपाईँ र म एउटै जहाजको यात्री हो। अब मेरो रिसले तपाईँले जहाजमा पल पार्नुहुन्छ भने म मात्र होइन, तपाईँ पनि त डुब्नुहुन्छ। यो ढोङ्गी राजाको खेलमा लाएर हामी कहिल्यै अगाडि बढ्न सक्दैनौँ। आँखा छलेर मैले मात्र होइन, तपाईँले पनि त धन्दा चलाइराख्नु भएको छ। आज म पक्रेको प्रमाण छ तपाईँसँग, तर मैले पनि हेर्छु कति दिनसम्म तपाईँले मेरो अगाडि पिछा गर्न सक्नुहुन्छ। त्यसैले के हेर्नुहोस्, तपाईँ मसँग व्रत कुरा नगर्नुहोस्। तपाईँको सम्पूर्ण कर्मकाण्डको बारेमा हामीलाई थाहा छ। यो फस्ने फसाउने कुबुद्धिमा किन लाग्नुहुन्छ तपाईँ? अनि फेरि कहिलेदेखि तपाईँ आफ्नो सबै कामधन्दा छोडेर मेरै काठको पछाडि लाग्नुभयो? फतेकाजी,
साधारण काठ भएको भए यहाँ कुरा अर्कै थियो, तर वासनादार काठ छोड्नै मन लागेन। त्यसो भए माल सुँग्न पनि भ्याइसक्नु भयो? माल पाएर मात्र भएन काजी, झ्याल पनि त पाउन सक्नु पर्यो। मेरो वासनादार काठ छ तपाईँसँग, तर त्यो वासनादार काठलाई पैसामा बदल्ने मेसिन मसँग छ। यसमा मेरो के फाइदा छ? फाइदा भइहाल्छ नि, माल बिक्री हुने बित्तिकै 50% तपाईँको ढोकामै पुऱ्याइदिन्छु। सोचौँला। ल, म सबै कुरा विचार गरेर तँलाई फोन गर्छु, अहिले राख। राजा साहेब, दरबारप्रति मेरो पनि केही उत्तरदायित्व छ, त्यसैले हजुरलाई एउटा जरुरी कुरा सुसूचित गराउन चाहन्छु। धेरै कुरा घुमाएर नवन फत्ते, के पर्यो त्यस्तो? राजा साहेब, थापाकाजीले रक्चन्दन लगायत अन्य थुप्रै गैर कानुनी धन्दा चलाइरहेको छ। हजुरबाट मजिरको गोदाममा छापा मार्ने आदेश बक्सियोस्। यो म के सुन्दैछु अभिमान? त्यो मजिरको गोदाममा छापा मारेर त्यो कुकुरलाई तुरन्त मेरो सामुन्ने खडा गरियोस्। कैसा? हाँ, ल फोन राख। देवी देवी देवी, मेरो पहिला ध्यान दिएर सुन मेरो कुरा। राजा साहबको आदेशमा पुलिसहरू हाम्रो गोदाममा छापा मार्न आइरहेछन्, त त्यहाँबाट तुरन्त निस्किया। हेर, अरू केही भइहाल्यो भने हाम्रो हातमा केही पनि छैन नि। फेरि सुन, मुख खोल्न सक्ने सबैको मुख बन्द गरिदिए, बुझिस् नि? ल, तिमी फिकर नमान्नु, तिमीलाई केही पनि हुँदैन। तिम्रो मामा थापा गाजी तिमीसँग छ, तिमी मेरो आफ्नो मान्छे हो, र म आफ्नो मान्छेलाई जोगाउन जे पनि गर्न तयार छु। तर तिमीले मुख खोल्नु हुँदैन, यदि तिमीले मुख खोल्यो भने तिमी र हामी त मारिन्छौ नै, साथमा तिम्रो प्यारो, तिम्रो आफ्नो प्यारो भाइ जङ्गे पनि मारिनेछ। अहिलेसम्म हजुरकै सेवा गर्दै आइरहेको छु, र अन्तिम सासम्म हजुरकै सेवा गर्नेछु। अभिमान सिंह, देवीले मुख खोल्न नपाओस् उसलाई ध्यानमा राख।
यदि मुख खोल्न खोजे भने उडाइदै हुन्छ। यो सब हजुरको काम गर्दा भाव मामा देवी हजुरको सबभन्दा नजिक र हजुरलाई ज्यान दिने मान्छे हो, तर आज उसकै ज्यान जोखिममा छ। यो परिस्थितिबाट देवीलाई हजुरले मात्रै बचाउन सक्छ मामा। यसरी आवेग र भावनामा नबकियो भन्छ, आज मेरो कारणले देवी र देवीको कारणले मेरो ज्यान जोखिममा छ, अनि तिम्रो पनि। तर देवीको ज्यान अनि मेरो चाहिँ के नि? मेरो चाहिँ ज्यान होइन। यहाँ यस्तै हुन्छ भन्छ, पैसा र राजनीतिको खेलमा अरूलाई टेकेर जो अगाडि बढ्छ उसैको जय जयकार हुन्छ। परेको खण्डमा तिमीले मलाई र मैले तिमीलाई मार्न सक्नुपर्छ। मर्ने र मार्ने खेल त यहाँ चलि नै रहन्छ, बुझ्यौ? दर्शन राज साहब, हामी सबैलाई थाहा भएकै कुरा हो, राजा साहेबको साम्राज्यमा उहाँको आदेशको विरुद्ध जानु भनेको गद्दारी गर्नु हो, र गद्दारीको सजाय यहाँ मृत्यु मात्र हुन सक्छ। भन देवी, सत्य कुरा भन, बेइमानीको काम पनि इमानदारीपूर्वक हुन्छ मेरो साम्राज्यमा। मैले जोडेको इज्जत, मैले जोडेको प्रतिष्ठा र यसको धरोहरलाई तेरो कुकार्यले भत्काएको छ। म तँलाई अन्तिम मौका दिन्छु देवी। राजा साहेबको कानुन ढुङ्गामा लेखिएको अक्षर हो, कसैले परिवर्तन गर्न सक्दैन। म चाहन्न साँडेको जुदाईमा कुनै बाछा मरोस्। हे देवी, त जस्तो झुस्केले यस्तो ठुलो काम एक्लै गरी विश्वास लाएन मलाई, यसको पछाडि अवश्य नै कसैको हात हुनुपर्छ। भन्साले कसको इसारामा यो गद्दारी गरिस्? राजा साहबको मूल्य मान्यताहरू तोड्ने दुस्साहस कसरी भयो तँबाट? चुप फत्ते, तिम्रो रिस धेरै नदेखाऊ। यहाँ म छु र यो मेरो अदालत हो, यहाँको कानुन पनि मै हुँ, न्यायाधीश पनि मै हुँ।
दरबारलाई खोक्रो बनाउनेहरूलाई चाँडै ग्रहण लाग्दैछ र त्यो ग्रहणको नाम हो जङ्गे। अहिलेसम्म अरूले हिँडाए तर अबको विजय पथमा पाइला पनि जङ्गेको हुनेछ अनि गन्तव्य पनि। दरबारको खेलमा दाउ पनि ठुले हाल्नुपर्छ तर अब खेल पनि जङ्गेकै हुनेछ, पासा पनि जङ्गेकै, दाउ पनि जङ्गेकै र निशाना एक मात्र। सरकार, यो आँसुको महत्त्व रहिरहन्छ भने केही जाहेर गर्न चाहन्छु। आज्ञा होस् रानी साहब, यो मुख्तियार पद पाउनको लागि थापाकाजी जे पनि गर्न तयार छ। तपाईँको योजना मुताबिक जब राजा साहब गाडी चढेर पान दोकान अगाडि आइपुग्नुहुन्छ, हाम्रा सबै मान्छेहरू त्यहाँ पहिले नै पुगिसकेका हुन्छन्। त्यसपछि काम तमाम। अहिले म बिदा चाहन्छु। जय होस्। पाणेकाजीलाई सिधाइदे, मेरो नाम चाहिँ नआओस्। मैले तिमीलाई राजा साहबको अपहरण गर्नको लागि मुख्तियार बनाएको, उहाँलाई मार्नको लागि होइन। योजना त अपहरणको मात्रै थियो, तर साला गद्दारी कसले गर्यो? अब जे हुनु थियो भइहाल्यो। तिमीले मुख नखोल्दै राम्रो। देवीले मुख खोल्ने लाग्दा उसको मुख बन्द गरिदिए, तर म सधैँ यो गर्न सक्दिनँ। रानी साहेब, तपाईँलाई जे गर्नु छ गर्नुहोस्, तर चाँडै गर्नुहोस्। म यसमा मुछिन चाहदिनँ, र यदि कसैले मलाई यसमा मुछाउन चाह्यो भने म त्यसलाई छोड्नेवाला पनि छैन। याद रहनुहोस्। हाम्रो योजना सफल भयो।
भोलि बिहान 8 बजे राजा साहेब मन्दिर गए बक्सन्छन्। उहाँले सधैँ पान खाने पसलमा थापा काजीका मान्छे पहिले हुनेछन्। उनीहरूलाई हटाएर तिमीले आफ्नो मान्छे राखिसक्नु र मौका पाउने बित्तिकै सबैलाई उडाइदिनु। त्योभन्दा अगाडि गर्नुपर्ने सबै व्यवस्था म गरिदिउँला। थापा काजीलाई हटाएर तिमीलाई मुख्तियार बनाउने पनि। अब मलाई मुख्तियार हुनबाट कसैले रोक्न सक्दैन। रानी साहेब, तपाईँले पनि आफ्नो वाचाअनुसार नयाँ मुख्तियारको तयारी गर्नुहोस्। अब भुन्टे सरकारलाई राजा बनाउने तयारी गर्नुहोस्। योजना सफल हुनु भनेको हाम्रो योजना सफल हुनु। सत्ता मोह र शक्ति मोह राजनीतिका अभिन्न पाटा हुन्। यहाँ कसले कसलाई फसाउँछ र मार्छ यो समयले देखाउँछ। राजा मुख्तियार को र कसरी हुन्छ राजनीतिमा तपाईँहरूलाई स्वागत छ। साधुनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय संभवामि युगे युगे। राजा साहेबको मृत्युपछि भुन्टे सरकार शासन र सासको सत्यता हो। अब भुन्टे सरकारले यो साम्राज्यलाई कसरी सम्हाल्छन् र कहाँ पुर्याउँछन् भविष्यले बताउनेछ। यस दुखद घडीमा हामी हाम्रा पिता यस साम्राज्यका राजा साहेबलाई एकछिन सम्झन चाहन्छौँ। राजा साहेबको आदर्श अनि मूल्य र मान्यतामा खडा भएको यस साम्राज्यको जिम्मेवारी अब मेरो काँधमा आइपरेको छ। तपाईँहरू सबैको एकता र बल हामी सहयोगको अपेक्षा राख्दछौँ। मेरो आशा छ सबैले अनुशासित ढङ्गले यस साम्राज्यको प्रगतिमा सहभागी भई आफ्नो इमान्दारिता देखाउनुहुनेछ। सरकार,
ओइ लट्टे हो सरकार डाइलेक्ट बुलेट गयो नि हैन दम्मी सरकार त्यो आइसम हुँदा नि खतरा चुप उंगली न चुप आज सबले बोला है हस त्यो गजडीलाई पनि तलाई बोलाउन सरकार अ माया लाओ मेरे सपनी मा आओ मेरो जिंदगी लाई तिमले माया ले सजाओ मई संग माया लाओ मेरे सपनी मा आओ मेरो जिंदगी लाई तिमले माया ले सजाओ तिमी नै रेख मेरो तिमी नै हो झरना तिमी नै हो झरना ए म तिम्रो सलमान खान तिमी मेरो कटरीना गालामा डिम्पल तिम्रो नउद्रेको चोली पञ्चे बाजा घन्काइ तिम्रो लान्छु म त डोली खतरामा छैन तिम्रो जवानी खतरामा छैन तिम्रो जवानी तिमले गर्दा बिग्रिन थाल्यो बहानी खतरामा छैन तिम्रो जवानी खुसी भयो लौना तिम्रै रूप रङ्गको बजारमा हल्ला हो तिम्रै
पैसा र राजनीतिको खेलमा अरूलाई टेकेर जो अगाडि बढ्छ उसैको जय जयकार हुन्छ। परेको खण्डमा तिमीले मलाई र मैले तिमीलाई मार्न सक्नुपर्छ। मर्ने र मार्ने खेल यहाँ चलि नै रहन्छ। सम्झाइ राख्नु पर्छ मामा, गाईगुई छ रानी साहेबको आदेशमा थापा काजीलाई मारियो या यो जङ्गेको खेल हो? यो त जङ्गेलाई नै थाहा होला। नहुनुपर्ने यात्रा सुरु भइसक्यो, अब लक्ष्य प्राप्ति नै यसको समाधान हो। जङ्गे र उसको लक्ष्य बीच अब जो आउँछ परिणाम यही हुन्छ। अब यो जङ्गेको बसमा पनि छैन। सरकार बमको खुला जस्तो देखिने साला रगतभित्र सिकार खेल्ने सोख, तर सिकार जति एउटै छैन। सिकार जति सबै आफैले लिएर गए। मेरो भागमा चाहिँ यही कुखुरा, त्यो पनि आफैले ल्याउनु पर्ने।
त्यति जाबो काम पनि गर्न सकिन हैन लक्ष्मी कुरा बुझ सबै काम योजना अनुसार भइराथ्यो कहाँबाट सरत्यो बीचमा जंगे आएर सबै चौपट बनाइदियो मलाई कारण नदेखाऊ काम गरेर देखाऊ काम ओछ्यान ततौदैमा कोही मर्द हुँदैन गगन मैले थाहा पाइसके तिमीबाट अब केही पनि हुँदैन जे गर्नुपर्छ मैले आफै गर्नुपर्छ भनेर तिमी चुप लागेर मात्र बस तिमी राजा पनि अब मैले बनाउनु पर्यो हैन कराउँदैमा कोही राजा रानी हुँदैन ठण्डा भएर सोच्नु पर्छ कुल डाउन सब त्यसैको षड्यन्त्र मलाई मार्न कत्तिको आतुर छ देखिस देखिस होइन मलाई डर र त्रासमा बाँच्नु छैन जङ्गे यो डर भगाउन झ्यापमा कति रमाउँ म अनि तपाईँ त सधैँ मसँग हुँदैनस् मलाई मर्नु छैन मलाई मर्नु छैन जङ्गे जङ्गे भएसम्म सरकारलाई कसैले छुन सक्दैन समय र परिस्थितिलाई बुझेर अगाडि बढ्नु नै उचित होला सका दुश्मनहरूले जसरी चाल चलिरहेछन् हाम्रो चाल पनि फरक हुनुपर्छ सरकार फत्तेलाई नयाँ मुख्तियार घोषणा गर्नुपर्छ किनकि नदी जतिकै गतिमा बगे पनि आखिर शान्त समुद्रमै आएर समाउनुपर्छ सरकार तँलाई पनि राजनीतिले छोयो होइन जङ्गे सब दरबारको दिन हो सरकार दरबारको नखाएको खाए यसपालिको पैसा तिर्नु पर्दैन यसपालि त मेरो बाबु कन्फर्म मुख्तियार हुन्छ ओ भाइ ल्याइदिएर अर्कै ठाउँमा बस मेरो आदेश नमान्ने दुस्साहस कसरी गर्यौ तिमीले तिमीसँग अरू कुनै उपाय छैन भुन्टेलाई त तिमीले सिद्ध्याउनै पर्छ हेर्नुहोस् रानी साहिब म पनि कुनै अबौद्र अन्जानलाई मार्नको लागि मुख्तियार भनेको होइन यो पाप मसित हुन्न यो मर्ने मार्ने खेल तपाईँको हो तपाईँले नै गर्नुहोस् तपाईँलाई नै सुहाउँछ मलाई आज्ञा दिनुहोस् बाबु तिमी समझदार छौ तिमीले बुझ्छौ तर तिम्रो बुवाले राजनीति अलि नबुझे जस्तो लाग्यो हामीले तिम्रो बुवालाई मुख्तियार बनाउन धेरै जोखिम उठाएका छौँ हामी बुवाबाट हुन नसकेको हामी छोराबाट चाहन्छौँ सुरेन्द्रलाई मारिदेऊ
उहाँको स्थान हामी तिमीलाई दिनेछौँ। यति सानो उमेरमा यति ठुलो मौका जो कोहीले आउँदैन। मैले के भने बुझ्यौ नि, ढुन्टे सरकारलाई मारिदिउँ पुरै ज्यान से मैले हैं सानो राजा साहेब, म पनि कुनै चान्सु नै कन्ट्राक्ट किलर होइन, यो गाउँको नयाँ मुख्तियारको एक्लो छोरा दोस्त हो तिम्रो। माफ गर्नुहोस् म जाउँ। मलाई राजा हुन कसैले रोक्न सक्दैन। हजारौँ मान्छेको लासमाथि कुल्चिएर पनि राजा त म होइन। किन बोलाइस्? गाजा खान। ओहो राजा साहेब हजुर पनि यहाँ केही टक्रियाम? यहाँ त पुरै दरबारै आएको रहेछ। हजुरको नयाँ मम्मी, नयाँ मम्मीको नयाँ ड्याडी पनि यतै कतै। ओ सरप्राइज, आई लभ सरप्राइज। म त तल राख, बन्दुक चलाउन गोली मात्र भएर हुन्छ? कलेजा चाहिन्छ, कलेजा छ त एउटा जङ्गलमा एउटा बाघ छ, अर्को जङ्गलमा अर्कै, तर यी दुई बाघ मिले भने जङ्गल पनि त मिला नि। ठुलो भोक मेटाउन पर्याप्त आहारा, प्यास मेटाउन उत्तिकै पानी, र तेस्रो जङ्गलको डर पनि कम। साला दम छ जङ्गेको कुरा। बाजेले भन्थे एकता नै बल हो। बल मात्रै बल्स पनि मेरो दोस्तलाई मार्न उस्काउने सालाहरू, तर म एक भयो भने हाम्रो बाल पनि बाँका गर्न सक्दैन मादरहरूले। बाघको शिकार गर्न बाघकै मुटु चाहिन्छ सरकार, यो हजुरबाट मात्रै सम्भव छ। आज्ञा सरकार। अहिले सिद्ध्याइदिन्छु तिनीहरूलाई। कुरा मात्र गर्छस् कि काम पनि गर्छस्?
यसपालिको माल ठिक टाइममा पुर्याउनु, फेरि त्यो गल्ती नदोहोरियोस्। तपाईँहरूको सानो गल्तीले मेरो करोडौँको नोक्सान हुनसक्छ, बुझ्नुभयो? तपाईँले बुझ्नुभयो? को छ त्यहाँ, हेर त? बापु बापु त्यहाँ रोक, तपाईँ जानु। ल भन् फेरि के भयो? बापु दालमा कुछ काला छ। के काला छ? बिहान बिहानमा गाँजा लगाइस्? बापु बिहान म गगनलाई मार्न गएको, साला पहिले नै अरू कसैले मारिदियो। बापु गगन मर्यो। साले यो के भन्दैछस् तैँले? के भन्दैछ के भन्दैछ भन् साले, के भन्दैछ भन् भन् साले भन् भन् के भन्दैछ भन् के भन्दैछ साले भन् भन् के भन्दैछ साले भन्। त खुस्केटलाई भनेको होइन केही उपद्रव नगर भनेर? साले आफू त डुब्छ डुब्छस्, मलाई पनि डुबाउँछस्? साले तँलाई केही थाहा छ कि छैनौ? तेरी आमाले आगो लगाउँछ अब आगो यहाँ। ल भ छोड्दै भ, आजदेखि आफ्नो थुत्रोमा ताला लगा, बुझिस् बुझिस्? न तैँले केही देखिस् अनि यो बिहान बिहान गाँजा तान्न बन्द गर, बुझिस्? ए गार्ड, आजदेखि यो घरबाट बाहिर गयो भने मैले तँलाई बाहिर गरिदिन्छु। गगनको मृत्युपछि रानी साहेब बौलाइन् र दोष फत्तेमाथि आउँछ, यो त छर्लङ्गै थियो सबैलाई।
मर्यो साला परलोक सिधार्यो रानी चरी बहुलाई छोड्न यार साला कसले मार्यो गगनलाई जे होस् साला मर्यो मार्नु पर्ने मैले हो वचन मैले दिएको थिएँ मेरो दोस्तलाई साला रानी बाउलाई गगन मर्यो रानी बाउलाई छोड्न यार जसनको माहौल छ छोड्न मिल्दैन पुलाई मारेर जङ्गेली दुवैतिर आगो सल्काइदियो। हेर्नुहोस् दरबारको खेलमा हजुरको छोरा मुसिनु भयो यो ठिक भएन काई साहब अहिले समय ठिक चलेको छैन र सही समय कुरेर बस्ने हामीसँग समय पनि छैन तपाईँ आफै यो जङ्गलको राजा हो काई साहब बरु रानीलाई भेटेर यसो काम कुरो टुङ्गो लगाइदिने कि साला यसको लापरवाहीले गर्दा मेरो छोरोको ज्यान गयो अभिमान रानीसँग मिटिङ फिक्स गर त्यो साला गगन मरेको रिस म माथि पोखै छ त्यो पनि मेरो छोरो मारेर त्यससित त मैले आफ्नो हिसाब किताब बराबर गरेर नै छोड्छु हस् काई साहब जङ्गे मेरो लागि मेरो छोरो भनेकै एउटै थियो ऊ जे जस्तो भए पनि मेरो लागि एउटा आशा थियो रानीले त्यसलाई मारे यस्तो अवस्थामा म कसरी चुप्लाएर बसौँ मलाई तेरो साथ चाहियो जङ्गे मर्यो त्यसको छोरा साला मर्नु नै थियो तर अब मर्ने पालो त्यसको अनि म बेचेन छु त्यसलाई मार्नलाई ठन्डा दिमागले सोच्नुपर्छ रानी साहेब फत्तेकाजी हजुरलाई भेटेर सबै कुरा क्लियर गर्न चाहन्छ र हामी पनि हाम्रो योजना अनुसार नै सबै हिसाब किताब मिलाउँ कहिले भेट्ने भन् सकार ढुक्क भए हुन्छ पत्तेलाई तलाउने काम
जंगेको। अब बाँकी जंगे मर्ने र मार्ने खेलमा सबैको प्यारो। एकछिन कैसा हतियार तपाईको नाथलाई मैले मारेको होइन, न त मेरो छोरोले नि मारेको। कुकुर जब बोलाउँछ भने त्यसले पहिले आफ्नै मान्छेलाई टोक्छ। बरु तपाईँहरू सबैले मिलेर मेरो छोरोको हत्या गरेको, यसको बदला मैले लिएरै छोड्छु। दर्शन हजुर, दर्शन। इतिहासमा कहीँ कोही सबैभन्दा नीच भनेर सोधियो भने त्यो तिमीहरू हुनेछौ। अनि रानी साइबा, आफ्नो श्रीमानको हत्या तर तिमीहरूको सारा षड्यन्त्रको पर्दाफाश गर्दै मेरो अगाडि ढाल बनेर उभियो जंगे। सरकारको हत्याको योजना बन्दैछ सरकार। के रे? हजुर सरकार, र सरकारलाई सुनेर आश्चर्य लाग्ला, यो ठुलो षड्यन्त्रको पछाडि महारानीकै हात छ। भोलि बिहान 8 बजे राजा साहेब मन्दिर गए बक्सन्छ। उहाँले सधैँ पान खाने पसलमा थापाकाजीका मान्छे पहिले हुनेछन्। उनीहरूलाई हटाएर तिमीले आफ्नो मान्छे राखिसक्नु र मौका पाउने बित्तिकै सबैलाई उडाइदिनु। मौडारमा छिरिसकेपछि को को दुलोबाट बाहिर निस्किन्छन् त्यो हेर्नु थियो मलाई। लट्टे, यो के गरेको? बन्दुक राज साहेब। यसको परिणाम के हुन्छ तँलाई थाहा छ लट्टे? परिणाम के हुन्छ राज साहेब? के हुन बाँकी छ? जिन्दगीभर यो बौडाको सनकको पछाडि लागे, यसको लात खाएँ, यसको झापु खाएँ, बाँदर जस्तो फुजाके यसको यसको इन्टरटेनमेन्टको लागि। तर जब शक्ति लिने बेला आयो तब त्यो जङ्गे यसलाई त मैले त्यही जङ्गलमा आइसक्थेँ। तर त्यहाँ पनि त्यो जङ्गेले बचायो। तर आज तिमीहरूलाई बचाउन कोही आउनेवाला छैन। We'll be right back.
साम्राज्यमा गद्दारहरुको एउटा मात्र सजाय छ, मृत्यु। गन्दी नालीको कीडा तलाई मैले उठाएर दरबारसम्म पुर्याए। म गद्दार? गद्दार त तपाईँ हुनुहुन्छ। मेरो छोरोको हत्यामा तपाईँकै हात छ, तपाईँकै षड्यन्त्र छ। चुप फत्ते, षड्यन्त्र त तैँले म माथि गरिस्, मेरो हत्याको योजना बनाएर। Thank you.
यति भाग्छौ महारानी, भागेर कहाँ जान्छौ? Jangan